कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। मनुष्य भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णको अक्षर विग्रहलाई सेवन गर्ने, हेर्ने प्रयत्न गरिरहेका छौँ। हामी यसै क्रममा द्वितीय स्कन्धको द्वितीय अध्यायमा हामी आज उपस्थित छौँ। द्वितीय अध्यायको विशेष चर्चाका लागि उपस्थित छौँ। हामीले द्वितीय स्कन्ध प्रथम अध्यायमा परीक्षित राजाबाट प्रश्न सोधिनुभएका सुखदेवजी महाराजले राजा परीक्षितलाई अष्टाङ्ग योगद्वारा भगवत तत्त्व साक्षात्कारको मार्ग बताउनुभयो र विशेष गरेर अन्तर्हृदयमा धारणा अथवा अष्टाङ्ग योग मध्येको धारणा कसरी प्राप्त गर्ने, धारणाको स्वरूप कस्तो छ, के हो र कसमा कुन आश्रयमा धारणा धारित गरिन्छ भन्ने विषयमा प्रश्न सोध्नु भएपछि स्थूल स्वरूप भगवान विराट पुरुषको ब्रह्माण्डात्मक शरीरको व्याख्यान गरेर प्रथम अध्यायमा सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको छ। अब यो ब्रह्माण्डात्मक स्थूल शरीरको व्याख्यामा भगवानका प्रत्येक अवयवमा 14 भुवन, भूरलोक, भलोक, स्वलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, अत्तल, वित्तल, सुत्तल, तलातल, रसातल, महातल, पाताल अनि भगवानको प्रत्येक अङ्गमा पाप, धर्म आदि कुन कुन वस्तुको, कुन कुन चिजको भगवानका कुन अङ्गमा वास हुन्छ, ब्राह्मण, क्षत्रिय, शूद्र, वैश्य कहाँ कहाँबाट उत्पत्ति हुनुभयो अथवा भगवान विराट पुरुषका कुन कुन अङ्गमा निवास गर्नुहुन्छ भन्ने यस्ता विभिन्न प्रकारका कुराहरू हामीले भगवानको स्थूल स्वरूपको वर्णनमा सुन्यौँ। आज अब द्वितीय अध्यायमा गएर सुखदेवजी महाराजले राजा परीक्षितलाई कस्ता कुराहरू गर्नुहुन्छ, कस्तो उपदेश दिनुहुन्छ हामी हेरौँ। एवं पुरा धारणयात्मयोनिर नष्टां स्मृतिं प्रत्यवरुध्य तुष्टात् तथा ससर्जेन्दममोघदृष्टिर् यथाप्ययात् प्राग् व्यवसाय बुद्धिः। एवं यस्ता प्रकारले, जस्तो जुन धारणाको विस्तृत व्याख्या गर्नुभयो सुखदेवजी महाराजले, त्यही धारणा तद्धारणया त्यही खालको धारणाद्वारा चाहिँ आत्मयोनि भनेका ब्रह्माजीले पुरा अगाडि प्रलयकालीन समयमा जो स्मृतिम नष्ट भएकी स्मृति थिइन्, ब्रह्माजीको प्रलयकालीन अवस्थामा जो नष्ट स्मृति थियो त्यसलाई चाहिँ तुष्टात् धारणाद्वारा तुष्ट गरेर प्रत्यवरुद्ध्य भनेको पुनः प्राप्त गर्नुभयो। अनि त्यो जस्तो धारणाद्वारा स्मृति प्राप्त गरिसकेपछि, नष्ट स्मृतिलाई प्राप्त गरिसकेपछि व्यवसाय बुद्धि भनेको निश्चयात्मिका बुद्धिद्वारा अमोघ दृष्टि हुनुभएका आत्मयोनि ब्रह्माजीले यथा जसरी अप्ययात प्राग भनेको प्रलयकालीन अवस्था पूर्व जस्तो खालको सृष्टिको संरचना थियो त्यस्तै खालको संरचना पुनः के गर्नुभयो भन्दा तथा त्यस्तै संरचना ससर्ज, यस्तै खालको भनौँ न यो सृष्टिलाई पुनः प्रलयकाल पूर्वको सृष्टि जस्तै के गर्नुभयो, संरचना गर्नुभयो। जस्तो यो श्लोकले भन्न खोजेको तात्पर्य के त भन्दा भगवान नारायणका नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो। आफू कहाँबाट उत्पत्ति भए, मेरो सृष्टिकर्ता को हो भन्ने ब्रह्माजीलाई थाहा भएन। ब्रह्माजीले ध्यान गर्नुभयो, तप गर्नुभयो, हजारौं वर्ष तप गरिसकेपछि त्यो तपको प्रभाव, त्यो तपलाई नै यहाँ धारणा शब्दले सम्बोधन भएको छ। धारणा भन्नाले त्यो तप बुझिन्छ, ब्रह्माजीको तप। त्यही धारणाबाट नै पूर्वमा जो नष्ट भएको थियो स्मृति त्यसलाई पुनः प्राप्त गर्नुभयो ब्रह्माजीले। अनि प्राप्त गरिसकेपछि पूर्ववत सृष्टिको संरचना गर्नु, यहाँ त्यो कुरो बताउनु भयो। शाब्दस्य हि ब्रह्मण एष पन्था यन्नामभिर्ध्यायति धीरपार्थैः परिभ्रमंस्तत्र न विन्दतेऽर्थान् मायामये वासनया शयानः। यी निश्चय नै शाब्दस्य भनेको शब्दमय, शब्दस्य भाव शाब्द, तस्य शाब्दस्य भनेको शब्दमय, ब्रह्मण वेदको एष पन्था बाटो नै यही हो। अथवा वेदले
यो मार्गद्वारा जो बताइरहेको छ, वेदले जो मार्गद्वारा बताइरहेको छ, दिही भनेको सांसारिक मोहमा भएका जो व्यक्तिहरू छन्, आफ्ना बुद्धिद्वारा के सम्झिन्छ त उनीहरूले भन्दाखेरि अपार्थैहि व्यर्थको यन्नामभिः भनेको जो स्वर्ग मर्त्य अथवा विभिन्न भोग्य लोकहरू छन्, ती विभिन्न नामद्वारा चाहिँ के गर्दछन्, ध्यायती ध्यान गर्दछन्। मतलब वेदमा स्वर्ग आदि लोकको अलिक बढी नै कुरा आउँछ, तर यो वेदको जो वास्तविक तत्त्व अर्थ चाहिँ हामी बुझ्दैनौँ। स्वर्ग भन्नाले त्यही भोग्य लोक, जहाँ पुगेपछि चाहिँ हामीले विभिन्न भोगहरू भोग्न पाउँछौँ भन्ने बुझ्दछौँ। तर यो भनेको अपार्थैहि व्यर्थको छ। त्यो स्वर्गको भोग भोगेर हामीले पाउने परमानन्द होइन, सुख परम सुखलाई प्राप्त गर्न सक्दैनौँ यहाँ भन्न खोजिएको छ। तत्र परिभ्रमम, ती स्वर्गादि लोकको इच्छाद्वारा जो विभिन्न यज्ञ कर्मकाण्ड आदि गरेर अथवा ध्यान आदि गरेर समाधिलाई प्राप्त गरेर पनि अर्थान् नविन्दते, अर्थलाई प्राप्त गर्दैन। अर्थ भनेको सत्य परमपुरुष परमात्मा जो भगवान हुनुहुन्छ, वैकुण्ठवासी अथवा संसारका नियन्ता हुनुहुन्छ, उहाँलाई चाहिँ प्राप्त गर्न सक्दैनन् अथवा सत्यको पूर्णतया प्राप्ति गर्न सक्दैनन् ती व्यक्तिहरूले। कस्तरी भन्दाखेरि मायामय वासनया शयानः, शयानः एउटा सुतेको व्यक्तिले जसरी सपनामा विभिन्न भोग्य पदार्थहरूको भोजन गर्छ, कोही व्यक्ति सपनामा सुतेको छ अथवा भनौँ सुतेको छ, सपनामा के देख्छ भन्दाखेरि लड्डु खाएको देख्छ, के गरेको देख्छ, राम्रो राम्रो दृश्यहरू देखिरहेको हुन्छ, तर वास्तवमा त्यो यथार्थ हो त होइन नि। हो त्यस्तै त्यस्तै गरेर मायामय वासनाद्वारा प्रकट भएको त्यो शयानः सपना सुतिरहेको अवस्था जस्तै हो त्यो जो वेदमा स्वर्ग आदिको वर्णन छ। ती चाहिँ वास्तवमा के हुन्छ भन्दा अपार्थै व्यर्थका कुरा हुन् भनिसकेपछि वेदको वास्तविक यथार्थ तत्त्व अर्थ चाहिँ हामीहरूले बुझ्नु पर्यो। तत्त्व अर्थ चाहिँ सतै अर्थ गर्नु भएन भन्ने कुरो यहाँबाट हामीहरूले बुझ्छौँ। अतः कबीर नाम सुयावदर्थः स्याद प्रमत्तो व्यवसाय बुद्धिः सिद्धेन्यथार्थेन यतेत तत्र परिश्रमं तत्र समीक्षमाणः। अतः यस कारणले गर्दा नामसु नाम भएका स्वर्ग आदि विभिन्न लोकहरू जो नामद्वारा विख्यात छन्, तिनीहरूमा चाहिँ यावद अर्थ स्यात्, जतिले आफ्नो अथवा स्वर्ग आदि लोक भएन संसारका यावत भोग्य पदार्थहरू छन्, ती चाहिँ जतिले आफ्नो जीविका पूर्णतया सञ्चालन हुन्छ, यावद अर्थ स्यात् जतिले आफूलाई पर्याप्त हुन्छ त्यति मात्रै अप्रमत्त भएर अनासक्त भएर व्यवसाय बुद्धि भनेको व्यवसायत्मिका बुद्धि यस्य भन्दा व्यवसाय बुद्धि भनेको निश्चयात्मिका बुद्धि भएका व्यक्तिहरूले कविहरूले विद्वान व्यक्तिहरूले चाहिँ त्यति मात्रै सङ्ग्रह गर्नु पर्यो। अथवा भागवतमा अगाडि आउँछ यावद व्रियेथ जठरम तावत स्वत्वम हि देहिनाम अधिकम यो हिमन्येत स्वस्थेनो दण्डमर्हति। जतिले आफ्नो पेट भरिन्छ, आफ्नो प्राण रहन्छ, त्यति मात्रै प्राणीले सङ्ग्रह गरोस्। यदि त्योभन्दा बढी सङ्ग्रह गर्दछ भने स्वस्थेन, त्यो चाहिँ डाका हो, डकैतो, त्यो दण्डमर्हति, दण्डको भागीदार हो। त्यो विचार गर्नुहोस् न, भगवानले सारा संसारका जीवलाई बराबर पुग्ने गरेको पदार्थहरू संसारमा सृष्टि गरिदिनु भएको छ। तर के हुन्छ त यहाँ भन्दाखेरि एउटा कुनै व्यक्तिले सङ्ग्रह गरेको छ, अधिक धेरै सङ्ग्रह गरेको छ, अनि उसको त्यो सङ्ग्रहले गर्दाखेरि कुनै अमुक नाम गरेको अर्को व्यक्तिले चाहिँ केवल पेट भर्नसम्मको पनि प्राप्त गरेको छैन। भगवानले सबैलाई पेट भर्नका लागि पुग्ने संरचना गरिदिनु भएको छ, अन्न आदि फलाइदिनु भएको छ, वस्त्र आभूषण आदि बनाइदिनु भएको छ यथायोग्य। तर यहाँ कसैले बढी अधिक ग्रहण गर्छ, कसैलाई त्यो बढी अधिक ग्रहण गरेकाले गर्दाखेरि कुनै असहायले प्राप्त गरेको छैन। त्यसै कारणले के हुन्छ, हामी समाजमा चाहिँ एउटा वर्गको तल र माथि भएको देख्छौँ। वर्ग, धनी वर्ग, सम्भ्रान्त वर्ग अथवा गरिब निमुखा वर्ग। किन भन्दाखेरि जतिले मेरो पेट भरिन्छ म त्यति नै मा रमाउँछु भन्ने मानिस आजभोलि पाउन छोड्यौँ हामीहरूले। यहाँ त्यही भन्दै हुनुहुन्छ, जतिले आफूलाई पर्याप्त छ त्यति मात्र विद्वान व्यक्ति अथवा विलक्षण स्वभाव भएको बुद्धिले युक्त भएको व्यक्ति छ भने त्यसले त्यति मात्र सङ्ग्रह गरोस्। अन्यथा अर्थे सिद्धे, अथवा आफूलाई भन्दा पर्याप्त, आफूलाई जतिले पर्याप्त हुन्छ त्योभन्दा बढी यदि आउँछ भने पनि त्यसका लागि तत्र परिश्रमम समीक्षमाणः न यतेत। त्यो ठाउँमा बिना परिश्रमै आउँछ भने पनि के गर्नु पर्यो, विचारपूर्वक समीक्षमाणः न यतेत, मलाई यतिले पर्याप्त छ
योभन्दा बढी मलाई चाहिएन भनेर भन्न सक्नु पर्यो। म यतिले मेरो गुजारा गर्न सक्छु, अथवा यति भइसकिसकेपछि मेरो जीविका हुन्छ अथवा मेरो प्राण धानिन्छ भनेर हो। यसरी चाहिँ विद्वान व्यक्तिहरूले अधिक सङ्ग्रह गर्नु भएन भन्ने कुरो हामीले यस श्लोकबाट बुझ्यौँ। सत्यां क्षितौ किं कशिपो प्रयासैः बाहो स्वसिद्धे ह्युपबर्हणै किं सत्यञ्जलौ किं पुरुधान्न पात्र्या दिग्वल्कलादौ सति किं दुकुलैः। यहाँ राजा परीक्षितलाई सुकदेवजी महाराजले अब राज्य वैभव छोडेर आउनु भएको छ। उहाँका मनमा केही अब म कसरी यहाँ रहन सक्छु भन्ने खालका त्यस्ता भावनाहरू छन् भने पनि ती हराउन् भनेर यी सारा कुरा बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि क्षितौ सत्याम, पृथ्वी छँदै छिन् त, पृथ्वी छैनन् र सत्याम क्षितौ, क्षितौ सत्याम किम कशिपो प्रयासै, खाट बनाउनुको के कारण? पृथ्वीमा यसै ढङ्ग लडिदिँदाखेरि हामीलाई सुत्ने ठाउँ कमी छैन भन्दै हुनुहुन्छ, पृथ्वीमै लडिदिने। अनि बाहो स्वसिद्धे, स्वसिद्धे भनेको भगवानले स्वतः दुईटा हात दिनुभएको छ। बाहो स्वसिद्धे बाहो युपबर्हणै किम, सिराने आदिको के आवश्यकता? यसो कोल्टी पऱ्यो एउटा हात सिराने लायो सुतो, भगवानले चाहिँ सिराने चाहिन्छ भनेर दुईटा हात बनाइदिनु भएको छ त। अब सत्यञ्जलौ किम पुरुधान्न पात्र्या, अञ्जलौ सत्यम किम पुरुधा अन्न पात्र्या, हात छँदैछन् त दुईटा हात भगवानले बनाइदिनु भएको छ। अन्न पात्र्या किम, विभिन्न प्रकारका भाँडा कुँडाको सङ्ग्रह गरेर ठुला ठुला भाँडा सङ्ग्रह गर्नुको के आवश्यकता? करपात्री हुनुहोस् परीक्षितजी महाराज, भुइँमा सुत्नु पर्यो भनेर अब खिन्न नहुनुहोस्। भगवानले यो पर्याप्त प्राणीहरूलाई सुत्नकै लागि पृथ्वीको रचना गरिदिनु भएको। अथवा अब मैले तकिया सकिया भेटिनँ भनेर भित्रबाट कुनै खिन्न मन नबनाउनुहोस्। अनि दिग्बल्कलादौ सति किम दुकुलै, दिगम्बर भएर हिँड्नुहोस्। अथवा बल्कलादौ, तपाईँलाई दिगम्बर भएर हिँड्नु चाहिँ कतै कतै लज्जाबोध हुन्छ भने बल्कलादौ भनेको रुखका बोक्राहरू छैनन् र किन धेरै धेरै प्रकारका राम्रा राम्रा वस्त्रहरू चाहिँ खोज्नुहुन्छ? अब छोडिदिनुहोस् सबै कुरा। दिग्बल्कलादौ सति किम दुकुलैः यहाँ भन्नुहुन्छ। अब अगाडि के भन्नुहुन्छ त भन्दा चिराणि किम पथिन सन्ति दिशन्ति भिक्षाम नैवाङ्घ्रिपा परभृत सरितोऽप्यशुष्यन् रुद्धा गुहा किमजितोऽवति नोपसन्नान् कस्मात् भजन्ति कवयो धन दुर्मदान्धान्। पथि किम चिराणी नसन्ति, बाटा बाटामा के पुराना थोत्रे थात्रे लुगा फ्यालेका छैनन् र किन धेरै लुगाको सञ्चय? हाम्रा वैज्ञानिक छन् नि, के भयो महावीर पुन हुनुहोस्, महावीर पुनले पनि आफ्नो साथीका चाहिँ राम्रा सग्ला नफाटेका लुगा भेट्दियो अरे, किन बेकार पैसाको नाश गर्ने भन्नु, त्यही लुगा लगायो। कहिले मैले नयाँ लुगा किनेकै छुइनँ भनेर कहाँ सुन्दैछु त्यो। म त्यस्तै यहाँ भन्नु पथि किम चिराणी नसन्ति भनेको के बाटा बाटामा चाहिँ थोत्रे थाम्रे लुगा भेटिँदैन र के लगाइराख्नु, नयाँ किन खोजिराख्नु? अथवा परभृत परोपकारी स्वभाव भएका अङ्घ्रिपाहा वृक्षहरू भिक्षाम किम नदिसन्ति नैव दिसन्ति, के बाटा बाटामा फलफुलहरू हामीहरूले भेट्दैनौँ र? फलफुलहरू दिन छोडेका छन् र हामीहरूले धेरै धेरै अन्न सञ्चय गर्ने। यहाँ अगाडि भन्नुहुन्छ तिर्खा लागेका खण्डमा अशुष्यान सरितः अपि, तिर्खा लाग्दाखेरि जल पिउनका लागि खोला नाला आदि छँदैछन्। घर चाहियो भन्नुहुन्छ भने किम गुहा रुद्धा, किम रुद्धा गुहा भनेको के जाँडा काँडामा चाहिँ गुफाहरू बन्द भएका छन् र गुफाहरू छैनन्, किन घर बनाइराख्ने? अनि त्यस्तै अगाडि भन्नुहुन्छ उपसन्नान भनेको शरणागत भएर आएका व्यक्तिलाई किम अजितः न अवति, के भगवान नारायणले रक्षा गर्नु हुँदैन? नरक्षति, अजित भगवान नारायणले के शरणागत भएर आएको भक्तलाई रक्षा गर्नु हुँदैन? अनि किन चाहिँ कस्मात् धन दुर्मदान्धान कवयः भजन्ति, धनरूपी दुर्मदले अन्ध भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ विद्वान व्यक्तिहरूले किन भज्छन् त? किन भजेका? अब ती धनाढ्य छन् भनेर तिनीहरूका पछाडि नकुदौँ। यहाँ हामीहरूलाई भागवतले सिकाउन खोजेको धनाढ्यका पछि कुद्न भएन। हामीहरूले हाम्रो एउटा प्राण रक्षाका लागि बिना कुनै यत्न नै प्रयत्न नै हाम्रो प्राण धान्न सक्छौँ। त्यसकारण अथवा आफ्नो जीवनलाई सार्थक तुल्याउन चाहन्छ कसैले भने सञ्चय नगरौ। मुख्य कुरा के छ भने सञ्चय गर्नु भएन। येन शुक्लीकृता हंसा सुकाश्च हरितीकृता मयूराश्चित्रिता येन सते वृत्तिम विधास्यति। यहाँ के भन्न खोज्नुभयो भन्दाखेरि हे परीक्षित राजा, जो भगवानले त्यो हाँसलाई सेतो बनाउनु भयो, हाँसलाई कालो निलो अथवा अर्कै कस्तो कस्तो नि त बनाउन सक्नुहुन्थ्यो नि,
त्यो हाँसलाई सेतो बनाउनु भयो, अनि सुगालाई हरियो बनाउनु भयो, त्यस्तै गरेर मयूरलाई चित्र विचित्रको बनाउनु भयो, विभिन्न रङवाला बनाइदिनु भयो। उनै भगवानले ते वृत्तिम विधास्यति, तिम्रो जीविका चलाइदिनुहुन्छ। यहाँ भन्न खोज्नुभयो सुखदेवजी महाराज। अब राजा कुनै सञ्चयको आवश्यकता छैन, भगवानमा पूर्णतया शरणागत हुनुहोस्। यसरी शरणागत हुनुहोस् कि जसरी एउटा बघिनी आमाका सामुन्ने बाघको त्यो सानो डमरू शरणागत हुन्, अथवा जसरी एउटी बिराली आमाका अगाडि बिरालाका ती साना बच्चा के हुन्छन्, शरणागत हुन्छन्। अब अरूका लागि हो भने त्यो बिराला अथवा बाघका दाँतहरू कति कठोर छन्, तिनीहरूले छोए कि स्वाहा सक्यो। तर उनीहरूका बच्चा शरणागत छन् आफ्ना आमाप्रति, ती तिखा दाँतले पनि केही नहुने गरी आफ्ना छोराछोरीलाई वरबाट परबाट तलदेखि माथि त्यसरी ठाउँ सार्छन् उनीहरूले। भनेपछि भगवानले हाम्रो रक्षा गर्नु हुँदैन, गर्नुहुन्छ, तर शरणागत हुनु पर्यो नि त, आफ्नो सर्वस्व नि भगवानलाई मान्नु पर्यो नि त, त्यो चाहियो भन्दै हुनुहुन्छ। एवं स्वचित्ते स्वतैव सिद्ध आत्मा प्रियोर्थो भगवान् अनन्त तम निर्वृतो नियतार्थो भजेत संसार हेतु परमस्य यत्र। एवं यसै कारणले गर्दा हे परीक्षित, स्वचित्ते आफ्ना अन्तःकरणमा हृदय आकाशमा स्वत एव सिद्ध, स्वत सिद्ध हुनुभएका रहनुभएका यस्ता आत्मस्वरूप प्रिय अत्यन्त प्यारा सत्य भगवान अनन्त जो हुनुहुन्छ, ती अनन्तलाई चाहिँ यत्र भनेको सम्पूर्ण अविद्या रूपी अन्धकार रूपी वासनाबाट तम हजुर चाहिँ निवृत्त भएर नियत अर्थ अनन्य भावले चाहिँ के गर्नु पर्यो, भजेत भजन गर्नु हो। हजुरद्वारा भजन गरियोस् भगवान। हजुरका अन्तःकरणमा नै के हुनुहुन्छ, भगवान स्वतः विराजमान हुनुहुन्छ। केवल जाग्नु पर्यो, मेरा अन्तःकरणमा भगवान हुनुहुन्छ भन्ने चाहिँ विश्वास गर्नु पर्यो अथवा थाहा पाउनु पर्यो। अनि त्यो भयो भने के हुन्छ त भन्दा संसार हेतु उपरमः, संसारको कारण भएको जो माया बन्धन छ त्यो उपरम छुटेर जान्छ। यहाँ बताउनुहुन्छ अब अगाडि भगवानको सूक्ष्म स्वरूपको वर्णन गर्नु। अन्तःकरणमा भगवानलाई कसरी देख्ने, कस्तां त्वनादृत्य परानुचिन्ता मृते पशून सतीं नामयुञ्ज्या पश्यन् जनं पतितं वैतरण्या स्वकर्मजान् परितापाञ्जुषाणम्। वैतरण्यां पतितं, यो संसार रूपी वैतरणीमा पतितम भनेका पतित भएका खसेका स्वकर्मजान आफ्नो पूर्वार्जित कर्मद्वारा परितापाञ्जुषाणम सुख दुःख भोगलाई चाहिँ भोगिरहेका यस्ता जनम व्यक्तिहरूलाई पश्यन् देख्दै गरेका पशुन्द्रिते पशुभन्दा अरू बाहेका कह नाम को अरू त्यस्ता व्यक्ति होलान् र कह नाम तु त्यस्ता व्यक्ति होलान् र ताम परानुचिन्ताम त्यो भगवानको दिव्य छविको भगवानको अनुग्रहको अथवा भगवानका छविलाई चाहिँ अनादृत्य भनेको अनादर गरेर असतिम युञ्ज्या संसारको जन्म मरणको कारण भएको मायामा अथवा इन्द्रियहरूका त्यो विषयमा भोग वासनामा को रुमलिएर बस्छ। यहाँ के भन्नु हुँदैछ भने यो भोग वासनामा यदि रुमलिएर बस्ने हो भने त्यो पशु नै हो। यहाँको लक्ष्यार्थ त्यही हो। जो संसारका विषय वस्तु भोग वासनामा रुमलिएर रहन्छ त्यो पशु नै हो। यदि पशु होइन भने यो संसार रूपी वैतरणीमा सुख दुःख भोग्दा भोग्दा आजित भएका व्यक्तिले कसैले किन भगवान परमात्माको चिन्तन नगर्ला र? उसलाई त आनन्द त जसै चाहिएको छ, आनन्द भनेका को हुन् भन्दा परमात्मा हुन्। त्यसकारण कसले नगर्ला र त्यस्तो भन्नु हो। केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेश मात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्ग शङ्ख गदाधरं धारणया स्मरन्ति। केचित् कोही साधक व्यक्तिहरूले के गर्नुहुन्छ त भन्दा स्वदेह अन्त हृदयावकाशे आफ्ना शरीरका अन्त हृदय रूपी आकाशमा प्रादेश मात्रम भनेको कत्रो छ त हाम्रो अन्त हृदय रूपी आकाश भन्दाखेरि प्रादेश मात्रम छ। तरजनी अंगुष्ठयो हो विस्तारम। प्रादेश मात्रम भनेको एक कुरेत, ठ्याक्कै हामी नेपाली भाषामा एक कुरेत भन्छौँ। त्यति एक कुरेत फैलिएको हाम्रो अन्त हृदय आकाशमा वसन्तम रहनुभएका पुरुष परम पुरुष परमात्मा कस्ता हुनुहुन्छ भन्दाखेरि चतुर्भुजम चार हातले युक्त हुनुहुन्छ, चार भुजाले युक्त हुनुहुन्छ। अनि कञ्ज रथाङ्ग शङ्ख गदाधरम शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। अब हो त्यस्ता भगवानलाई चाहिँ
के गर्दछन् त भन्दा धारणया, धारणाद्वारा स्मरन्ती, स्मरण गर्छ। अब विचार गर्नुहोस् है, अगाडि के भन्नुहुन्थ्यो भन्दाखेरि कोही साधकहरूले चाहिँ धारणाद्वारा सारा विश्व ब्रह्माण्डमा नै भगवानको स्वरूप देख्दछन्, अथवा यो सारा विश्व नै भगवानमय देख्दछन् कोही साधकहरूले, अथवा कोही साधकहरूले के देख्दछन् त भन्दा अन्तर्हृदय आकाशमा विराजमान भगवानलाई देख्दछन् भनेर। अब यहाँदेखि अगाडि कस्ता खालका भगवानलाई चाहिँ अन्तर्हृदयमा हामीहरूले देख्ने त, ती साधकहरूले कस्ता भगवानलाई चाहिँ अन्तर्हृदय आकाशमा देख्छन्, यो कुरा अगाडि शुकदेवजी महाराजले बताउनुहुन्छ। आजको यो बसाइमा हामीहरूले यहाँसम्मका अक्षर विग्रहहरूलाई हेर्ने प्रयत्न गऱ्यौँ। भगवानका श्रीचरणमा आजको यो सायंकालीन कक्षालाई विश्राम गर्दछु। भोलि पुनः यहाँभन्दा अगाडि हामी हेर्ने प्रयत्न गर्नेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको